हेलो स्टुडेन्ट्स, अब हामी अर्ग्यानिक केमिस्ट्रीको नयाँ च्याप्टर सुरु गर्न गइरहेका छौँ जसको नाम हो इथर्स। है। इथर्स सुरु गर्ने हामीले अब इथर। सिम्पल कुरा अब इथर है। अब इथर भनेको के हो भन्दाखेरि इथर भनेको त्यस्तो स्पिसिस जसको फंक्शनल ग्रुप O है, जसको फंक्शनल ग्रुप O, यो चाहिँ यसको के हुन्छ त अक्सिजन, यसको के हुन्छ त नि फंक्शनल ग्रुप, कम्पाउन्ड हामी फंक्शनल ग्रुप। अब यसको फर्मुला हामीले जनरल कसरी लेख्न सक्छौं भन्दाखेरि ROR भनेपछि ROR ड्याश। यो R, यो दुईटा R भनेको सेम अल्काइल ग्रुप्स, यो दुईटा भनेको यो दुईटामा अल्काइल ग्रुप के हुन्छ भन्दाखेरि डिफरेन्ट अल्काइल ग्रुप्स, जस्तै CH3O CH3 अथवा CH3O C2H5। यो यसलाई R ड्याश, यो R बीचमा त O छँदैछ, जेनरली हामीले यसरी बुझ्छौं है। अब यो एल्काइल ग्रुपमा पनि हुन सक्छ र एराइल ग्रुपमा पनि हुन सक्छ भनेको, एराइल ग्रुप भनेको तिम्रो बेन्जिन रिङ, एराइल ग्रुप पनि हुन सक्छ। अब त्यसको हामीले यसको के भन्छ एक्जाम्पल पनि हेर्छौं, त्यसमा केही फरक पर्दैन। यो बेन्जिन रिङमा पनि के जोड्न सक्छ, जस्तै OC2H5 के हुन्छ त नि जोड्न सकेको हुन्छ, के भन्छ एल्काइल ग्रुप, या यो एल्काइल ग्रुप या एराइल ग्रुप भनेको फंक्शनल ग्रुप जसको अक्सिजन हो, जसको दुवैतिर के हुन सक्छ त नि एल्काइल ग्रुप राखेको हुन्छ, सेम एल्काइल ग्रुप्स या डिफरेन्ट एल्काइल ग्रुप राखेको पनि हुन सक्छ। त्यसले हामी के भन्छौं त नि इथर्स भन्छौं। अथवा सिम्पल हामीले बुझ्नु भन्दाखेरि कस्तो भन्दाखेरि वाटर है, HOH हो, त्यति मात्रै बुझ्न सक्छौं हामीले। के हो भन्दाखेरि यसबाट चाहिँ के भयो भन्दाखेरि यो दुईटा H ग्रुप के भयो त नि बाहिर निस्कियो है, र R ले के गर्यो त्यसलाई सब्स्टिट्युट गर्यो। के गर्यो त दुईटा R ले के गर्यो त नि सब्स्टिट्युट गर्यो भनेर, दुईटा H बाहिर निस्क्यो र दुईटा R ले के गर्यो भन्दाखेरि सब्स्टिट्युट गर्यो भन्न खोजेको छ। क्लियर छ कुरा यसमा भन्दाखेरि इथर्स त्यस्तो स्पिसिस हो जसको फंक्शनल ग्रुप अक्सिजन दुवैतिरबाट के हुन्छ त अल्काइल ग्रुप राख्न सकेको हुन्छ या एराइल ग्रुप राख्न सकेको हुन्छ, एराइल ग्रुपमा पनि हुन्छ। अब यसको के हुन्छ भन्दा क्लासिफिकेसनमा हामीले के हुन सक्छ भन्दाखेरि एलिफेटिक, क्लासिफिकेसनमा एलिफेटिक र एरोमेटिक हामीले के गर्न सक्छौं भन्दाखेरि यसको क्लासिफिकेसन हेर्न सक्छौं। यसको क्लासिफिकेसनमा एलिफेटिक र एरोमेटिक है, एलिफेटिक र एरोमेटिक। अब क्लासिफिकेसन हेरौँ यसको। क्लासिफिकेसन अफ इथर्स 1 नम्बरमा एलिफेटिक इथर्स पहिला पढौ, त्यसबाट एरोमेटिक पढ्छौ। एलिफेटिक भनेको अल्काइल ग्रुप जोडिएको, सिम्पल कुरा के हो त नि एल्काइल ग्रुप जोडिएको हामीले अघि नै हेरिसकेका छौं, जस्तै CH3O CH3 भइगयो नि डाइमिथाइल इथर, CH3O C2H5। ल यसको नाम के हुन जान सक्छ त नि इथाइल मिथाइल इथर हुन सक्छ है। यो के भयो भन्दाखेरि यसले हामी के भन्छौं त नि यो ROR टाइप भयो कि भएन, यो ROR ड्याश टाइप भयो भन्दाखेरि यसलाई भन्छ सिमेट्रिकल इथर। यसलाई के भन्छ unsymmetrical
इफ यसलाई के भन्छ अनसिमेट्रिकल। हेर त यो सेम ग्रुप छ छैन, सेम नम्बर अफ कार्बन र हाइड्रोजन छ छैन, यतापट्टि कार्बन एउटा यतापट्टि कार्बन दुईटा हाइड्रोजन पाँचवटा यतापट्टि हाइड्रोजन तीनटा भनेपछि कति जम्मा कतिवटा हाइड्रोजन त यतापट्टि 3 3 6 वटा हाइड्रोजन दुईटा कार्बन यहाँ कति छ 5 3 8 वटा र 2 1 3 यतापट्टि दुईटा यतापट्टि तीनटा भने यो अनसिमेट्रिकल भयो सिमेट्रिकल। यतापट्टि यो पनि सेम तर यो र यो सेम छैन। अक्सिजनको फंक्सनल ग्रुपको यतापट्टि फंक्सनल ग्रुपको यदि दुवैपट्टि सेम ग्रुप राखेको छ भने त्यसलाई सिमेट्रिकल र जसलाई सिमेट्रिकल दुईटा डिफरेन्ट छ भने त्यसलाई के भन्ने त नि अनसिमेट्रिकल। यसलाई कसरी लेख्न सक्छ इथर इन व्हिच टु अल्काइल ग्रुप्स ether in which two alkyl groups attached with functional group O are called aliphatic ethers त्यस्तै aromatic ethers हो। एरोमेटिक भनेको एटलिस्ट वान एराइल ग्रुप हुनु पर्यो भन्न खोजेको छ। ठीक छ, यहाँ आएर अब तिमीहरूले O CH3 O C2H5 फंक्सन ग्रुप यतापट्टि ROR भनेको R O R यो पनि एराइल ग्रुप हो नि त। यतापट्टि के छ त नि फंक्सन ग्रुपको यतापट्टि के लागेको छ R एराइल ग्रुप लागेको छ है। त्यसैले कुरा बुझ्ने अब यसलाई चाहिँ यसरी भन्ने कि सर यो O त यतापट्टि छ, O को यतापट्टि यो पनि लागेको छ नि त, त्यो हेर्नु पर्यो कि परेन। अर्को हेर ल यिनीहरुको नाम छ मिथाइल फिनाइल इथर अथवा यसलाई एनिसोल पनि भनिन्छ या मिथोक्सीबेन्जिन पनि भनिन्छ। त्यसबाट इथाइल फिनाइल इथर अनि यसलाई के भनिन्छ इथोक्सीबेन्जिन पनि भनिन्छ। र फेनिटोल पनि भनिन्छ है। अर्को छ फिनोक्सीबेन्जिन, यसलाई के भनिन्छ फिनोक्सीबेन्जिन या डाइफिनाइल इथर भनेपछि यसलाई कसरी लेख्न सकिन्छ ethers that contain at least one aryl group एउटा एराइल ग्रुप दुईटा एराइल ग्रुप है। भनेपछि एरोमेटिक इथर त्यस्तो हो जसमा कम से कम एउटा एराइल ग्रुप के हुन्छ त नि राख्न सकिएको छ। यसलाई स्क्रिनशट गरेर राखिहाल्नु तिमीहरूले। है ल अब के गर भन्दाखेरि यसको प्रिपरेसन, अब यसको प्रिपरेसन तिर जाउँ।
यसको प्रिपरेसनतिर जाउँ, यसको प्रिपरेसनतिर जाउँ। 2 मार्क्समा एकदम सोध्न सक्छ यो। प्रिपरेसन अफ ether by Williamson synthesis. Williamson synthesis है। प्रिपरेसन अफ ether by Williamson synthesis जस्तै सिम्पल कुरा बुझ्ने तिमीहरूले Rx plus RNA Rx plus RNA लाई यो NaX के हुन्छ त नि निस्किन्छ। यो NaX निस्केर RR जोडिन्छ, ROR जोडिन्छ भन्न खोजेको है। सब्स्टिट्युसन रिएक्सन भन्छ यसलाई। कस्तो भन्छ त नि? सब्स्टिट्युसन रिएक्सन्स। यो भएको एल्काइल हेलाइड, यो अल्काइल हेलाइड र सोडियम एल्कोक्साइड, सरी RONA हुन्छ है, सोडियम एल्कोक्साइड भन्छ। अलिकति मिस्टेक भएको रहेछ, एल्कोक्साइड लेखेछु थाहा पाएँ मैले, RONA हुन्छ, अलिकति सिली मिस्टेक भयो। अब के हुन्छ भन्दाखेरि NaX बाहिर निस्किन्छ, ROR के हुन्छ त नि? अब यसले के बनायो त नि? इथर बनायो कि बनाएन? इथर बनायो नि त। जस्तै सिम्पल कुरा CH3CH2Cl plus RONA मा तिमीले R को ठाउँमा पनि CH3CH2 राख्न मिल्छ। यहाँ तिमीहरूले CH3CH2 राख्दै हुन्छ, CH3CH2ON। ठीक छ? यसलाई हिट गऱ्यो भने के निस्किन्छ त नि? यो NaCl बाहिर निस्किन्छ प्लस NaCl बाँकी राख्ने अब R CH3CH2O CH3CH2 भयो। यो CH3CH2O को एउटापट्टि के भयो भने रिएक्सनमा डाइइथाइल इथर, यसको नाम के हो त नि? दुईटा छ, डाइइथाइल इथर। सिम्पल कुरा यही त हो त नि। यसैले के भनिन्छ त नि? विलियमसन सिन्थेसिस भनिन्छ, विलियमसन सिन्थेसिस भनिन्छ है। अब विलियमसन इथर सिन्थेसिस भनिन्छ। त्यसैले अब यसलाई लेख्न सकिन्छ अल्काइल हेलाइड्स व्हेन ट्रिटेड with sodium alkoxide undergo nucleophilic substitution undergo nucleophilic substitution during the halo group substitution reaction during this reaction halo group is substituted by alkoxide RO यो एल्कोक्साइड भयो, RO भनेको एल्कोक्साइड with alkoxide forming ether as result।
forming ether as result. Ether बनाएको छ त है. As result, this reaction is called Williamson's synthesis. This reaction is called Williamson synthesis. भनेपछि अल्काइल हेलाइडलाई सोडियम अल्कोअक्साइड अथवा कुनै पनि सोडियम अल्कोअक्साइड सँग रिएक्सन गरायो भने इथर बन्छ या यो एल्काइल ग्रुपको ठाउँमा र तिमीले यो सीएल को ठाउँमा बीआर पनि राख्न सक्छौ, आई पनि राख्न सक्छौ, केही फरक परेन है. तर सोडियम अल्कोअक्साइड चाहिँ के हुनु पर्यो भने हुनु पर्यो भन्न खोजेको छ. भन्दाखेरि एल्काइल हेलाइडलाई सोडियम अल्कोअक्साइड सँग रिएक्सन गर्दाखेरि के हुन्छ? न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हुन्छ. मैले न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन तिमीलाई अर्ग्यानिक रिएक्सनमा पढाइसकेको छु. त्यो गएर हेर्ने एकचोटी, कन्फ्युजन छ भने अनि इथर भन्छ भन्न खोजेको छ. क्लियर छ ब्रो है? अब त्यस पछाडि हामी ल्याब प्रिपरेसन अफ डाइइथाइल इथरतिर जाने है. ल अब हामी ल्याबोरेटरी प्रिपरेसन अफ अब हामी सुरु गर्दै छौं. ल्याबोरेटरी प्रिपरेसन अफ डाइइथाइल इथर. डाइइथाइल इथर है. डाइइथाइल इथरले ल्याबमा कसरी बनाइन्छ त भन्दाखेरि सिम्पल कुरा. अब हामीले के गर्ने भन्दाखेरि इथेनोललाई एक्सेस हिट गर्यो भने जस्तै CH3 CH2 OH प्लस है CH3 CH2 OH अथवा यसलाई चाहिँ यसरी लेख्दा पनि हुन्छ. अब यार यो के हो भन्दाखेरि त नि इथेनल एक्सेस अफ इथेनल या 2 molecules of इथानल एक्सेस अफ इथेनललाई कन्क H2SO4 र कन्क H2SO4 र 140 डिग्री सेल्सियस सम्म हिट गर्यो भने के बनाउँछ भन्दाखेरि के बनायो त नि इथर बना. डाइ इथाइल इथर र बाँकी के भयो भन्दाखेरि H2O. बाँकी के भयो त नि H2O. सिम्पल. अब यहाँबाट H2O निकाल्दियौ है. यो H2O निस्क्यो त. यो H2O निस्केर के भन्दा यो H2O बन्यो कि बनेन? अब के भयो भन्दाखेरि यो अक्सिजन सँग यो त हट्यो. अब यसलाई के गर्यो भन्दाखेरि यो हटेर के भयो त यो के भन्दा नि यहाँ आएर के भन्दा जोडियो. त्यसैले CH3 CH2 अनि O अनि CH3 CH2 त्यसैले के भन्दा डाइइथाइल इथर भयो भन्न खोजेको छ है. अब यसमा हामीले के लेख्न सक्छौं भन्दाखेरि इन ल्याबोरेटरी डाइइथाइल इथर इज प्रिपेयर्ड. Diethyl ether is prepared by heating excess of ethanol in the presence of conc H2SO4 at 140 degree Celsius
at 140 डिग्री सेल्सियस। अब यो H2SO4 को काम के हो त डिहाइड्रेटिङ एजेन्ट हो, त्यसैले यहाँ पनि लेख्दिनु पर्यो here conc H2SO4 acts as dehydrating agent, acts as dehydrating reagent and removes one molecule of water from ethanol। लाइलाई स्क्रिनशट गरेर राख, केही छैन यसमा। इथेनोलबाट कम ग्यासले सबैले 1 मोलिक्युल्स अफ वाटर निकाल्छ अनि के बन्छ भने डाइइथाइल इथर बन्छ भनेको। क्लियर छ गुरु यसमा? अब यसको ल्याबोरेटरीको फिगर बनाउँ हामीले, एकदम फिगर बनाएर यसको डिस्कस गर्नुपर्छ है। है अब यसको फिगर बनाउँ हामीहरूले। ठीक छैन त्यस्तो फिगर? सजिलो छ। है तल बनाउँ ल, लेख्नु पनि अलिकति लेख्नु पनि पर्छ। थर्मोमीटर यसलाई 140 डिग्रीमा हिट गर्नु पर्यो नि त नि है। कन्क H2SO4 है
स्ट्यान्ड पनि बनाइदिनु परेन? फिगर त यस्तै हो। अब राम्ररी तिमीहरूले बुकमा हेरेर बनाउनु। फिगर त अब त्यस्तै हो, बोर्डमा बनाउनु पनि गाह्रै हुन्छ। यो चाहिँ के भयो भन्दाखेरि इथेनल प्लस है। अब के गरिन्छ भन्दाखेरि यहाँ याद राख्ने 1 भोल्युम अफ कन्क H2SO4 रेशियो हेर्ने है। 1 भोल्युम अफ कन्क H2SO4 एन्ड 2 भोल्युम अफ इथेनललाई के गरिन्छ भन्दाखेरि राउन्ड बटम फ्लास्कमा राखिन्छ। के गरिन्छ? राउन्ड बटम फ्लास्कमा राखिन्छ। यो डाइइथाइल इथर हो। आइस है, आइस या आइस कोल्ड वाटर लेख्दा पनि हुन्छ। आइस कोल्ड वाटर लेख्दा पनि हुन्छ। अब 1 भोल्युम अफ कन्क H2SO4 एन्ड 2 भोल्युम अफ इथेनल राखिन्छ र यसलाई के गरिन्छ 140 डिग्री सेल्सियस सम्म, कतिसम्म त नि 140 डिग्री सेल्सियस सम्म के गरिन्छ त नि हिट गरिन्छ। हिट गरिसकेपछि यहाँबाट के हुन्छ त नि डाइइथाइल इथरको ग्यास यहाँ वाटर इन वाटर आउट। अनि त्यसलाई कन्डेन्सरबाट पठाइन्छ। कन्डेन्सरबाट पठाइसकेपछि अनि त्यसलाई के गर्नु त ग्यास कन्डेन्सरको काम के हो त नि भोल्युम के भन्छ यो थर्मामिटर किन राखिएको? नाप्नको लागि 140 डिग्री सेल्सियस भन्दा माथि हुनु भएन भन्न खोजेको। अब त्यसपछि के गरिन्छ भन्दाखेरि डाइइथाइल इथरको ग्यासलाई के गरिन्छ कन्डेन्सरमा पठाइन्छ। कन्डेन्सरबाट पठाइसकेपछि त्यसले के गर्छ त नि ग्यासलाई लिक्विडमा कन्डेन्स गरिन्छ र कन्डेन्स गरेर आइस कुल वाटरमा किन जम्मा गरिन्छ भन्दाखेरि डाइइथाइल इथर एक्सपोज नहोस् या एक्सप्लोड नहोस् भनेर यसलाई के गरिन्छ त चिस्याइन्छ भन्न खोजेको छ। क्लियर छ यसमा कुरो है? फिगरमा त केही छैन। अब त्यसपछि हामी लेखौँ फिगरलाई के गरौँ भन्दाखेरि अब लेखौँ फिगर एकचोटि तिमीहरूले बनाउने स्क्रिनशट गरेर त्यसपछि हामीले के गरौँ भन्दाखेरि लेखौँ है। लेखौँ त अब हामी 1 भोल्युम अफ कन्क H2SO4 प्रोसिड्युरमा and 2 volume of ethanol is taken in a distillation flask. सरी मैले अघि तिमीहरूलाई त्यो राउन्ड बटम फ्लास्क भनेको छु, त्यसमा डिस्टिलेसन लागेको छ त्यसैले त्यसलाई के भन्छ डिस्टिलेसन फ्लास्क। द फ्लास्क इज फिटेड विथ Thistle funnel and condenser. Thistle funnel and condenser. The flask is heated at about 140 degrees Celsius. 140 degrees Celsius. 140 degrees Celsius. Ethoxyethane is formed, right? Ethoxyethane is formed and is condensed into liquid form through condenser and
collected in a conical flask kept in ice cooled water हो। है अब यो आइस कुल्ड वाटर किन त भन्दाखेरि कुलिङ एरेन्जमेन्ट किन बनाइएको भन्दाखेरि एक्सप्लोजन नहोस् भनेर। त्यसैले लेखौ हामीले द कुलिङ एरेन्जमेन्ट अफ द रिसिभर cooling arrangement of the receiver is भन्दा पनि रिसिभर प्रोटेक्ट्स है, protects from explosion which may occur low volatile and which may occur due to low volatile and inflammable nature of ether, inflammable nature of ether है। अब यसलाई के गरिन्छ भने यसै अरु धेरै निकाल्नु छ भने यसलाई के गरिन्छ भन्दाखेरि फेरि त्यो प्रोसेसलाई के गरिन्छ भन्दाखेरि डाइइथाइल इथर चाहिँ माथि उसबाट के भन्छ भन्दाखेरि थिसल फनेलबाट थपिन्छ भन्न खोजेको। त्यही लेखौं अब हामीले टु कन्टिन्यू द प्रोसेस अघि मैले फिगरमा माथिबाट कन्क H2SO4 लेखेको छु डाइइथाइल इथर एकचोटि हेर्ने। यदि कन्क H2SO4 लेखिदिएको छ भने त्यहाँ माथिबाट डाइइथाइल इथर थपिन्छ त्यो लेख्नु है। मिस्टेक भएको छ भने मलाई ध्यान छैन, अहिलेसम्म याद छैन। त्यसैले के गर्ने भन्दाखेरि मैले त्यो फिगर बोर्डमा फिगर बनाउँदाखेरि के लेखेको छु त्यसमा ध्यान दिने। यदि डाइइथाइल इथर लेखेको छ भने त ठीक छ, यदि डाइइथाइल इथर नलेखिकन कन्क H2SO4 लेखेको छ भने त कन्क H2 त्यहाँ नलेख्ने, थिसल फनेलबाट डाइइथाइल इथर दिन्छ है। टु कन्टिन्यू द प्रोसेस the diethyl ether भनेछ। To continue the process, ethyl alcohol is added through thistle funnel at same rate at which ether distills over। हो अब यसमा अरु लेख्नु बाँकी छ। अहिलेसम्म हामीले के भन्यो भन्दाखेरि अब 1 भोल्युम अफ कन्क H2SO4 2 भोल्युम अफ इथेनललाई के गर्ने डिस्टिलेसन फ्लास्कमा राख्ने। डिस्टिलेसन फ्लास्कमा राखिसकेपछि त्यसलाई के गर्ने भने त्यसलाई हिट गर्ने 140 डिग्री सेल्सियस। 140 डिग्री सेल्सियस हामीले फिगरमा बनाइसकेका छौं। 140 डिग्री सेल्सियसमा हिट हेर्नको लागि हामीले के गर्ने भन्दाखेरि थर्मोमिटर फिट गरेको छौं, त्यसले टेम्परेचर हामीले नापिराख्ने। अनि त्यसबाट के गर्ने त नि त्यहाँबाट ग्यास निस्किन्छ। डाइइथाइल इथरको ग्यास इथोक्सिएथेनको के हुन्छ भन्दाखेरि ग्यास निस्किन्छ। त्यसलाई कन्डेन्सरबाट पठाएर लिक्विड फर्ममा के गरिन्छ भन्दाखेरि चेन्ज गरिन्छ र त्यसलाई के गरिन्छ आइस कुल वाटर बिग थिसल फनेल चाहिँ आइस कुल वाटरमा राखिएको हुन्छ, त्यसमा कलेक्ट गरिन्छ। किन
किन कुल गरिएको भन्दाखेरि लो भोलाटाइल नेचर भएको र भेरी इन्फ्लामेबल भएको कारणले गर्दाखेरि यसलाई के गरिन्छ भन्दाखेरि कुलिङ प्रोसेस राखिन्छ त्यसमा है। ठीक छ, ल यसलाई स्क्रिनशट गरेर राखिराख्ने। त्यसपछि हामी अरु लेख्छौँ यसको बारेमा। प्युरिफिकेसन, अब यसको छ प्युरिफिकेसन लेख्छौँ यसको बारेमा। अब यसलाई स्क्रिनशट गरेर राखिराख्ने। अब प्युरिफिकेसन लेख्छौँ हामी यसको। प्युरिफिकेसन हो। प्युरिफिकेसन अब के हुन्छ भन्दाखेरि यो जुन हामीले पाउँछौँ नि इथाइल डाइइथाइल इथर, त्यसमा वाटर हुन सक्छ, एसिड हुन सक्छ, इम्प्युरिटिजमा के हुन सक्छ, वाटर हुन सक्छ, एसिड हुन सक्छ है, इथाइल अल्कोहल पनि हुन सक्छ। त्यसैले त्यसलाई हामी के गर्छौँ त नि प्युरिफाई गर्छौँ है। प्युरिफाई के गर्छ भन्दाखेरि त्यो सबैलाई पहिला के गरिन्छ भन्दाखेरि पहिला के गरिन्छ, डाइल्युट NaOH ले के गरिन्छ, वाश गरिन्छ। के गरिन्छ, त्यो डाइइथाइल इथरलाई डाइल्युट फर्स्ट स्टेप डाइल्युट NaOH ले के गरिन्छ, वाश गरिन्छ। डाइल्युट NaOH और Na2CO3 ले पनि के गरिन्छ भन्दाखेरि वाश गर्न सकिन्छ। अनि त्यसपछि के गरिन्छ भन्दाखेरि फेरि 50% of CaCl2 50% of CaCl2 लाई के गरिन्छ भन्दाखेरि CaCl2 सँग वाश गरिन्छ। जहाँ के हुन्छ भन्दाखेरि अल्कोहल भएको अल्कोहल इम्प्युरिटिज के हुन्छ, एब्जर्ब हुन्छ। के हुन्छ, एब्जर्ब हुन्छ। के हुन्छ, एब्जर्ब हुन्छ है। त्यसपछि अब यो त बेस हो। त्यसैले यसमा के हुन्छ त नि एसिडिक इम्प्युरिटिज के हुन्छ, इम्प्युरिटिज के हुन्छ, रिमुभ हुन्छ। के हुन्छ, एसिडिक इम्प्युरिटिज रिमुभ हुन्छ पहिला। त्यसपछि के हुन्छ, एनहाइड्रस CaCl2। एनहाइड्रस भनेको पानी नभएको CaCl2 बाट के गरिन्छ भन्दाखेरि वाश गरिन्छ, ड्राई गरिन्छ। वाश हैन, ड्राई गरिन्छ। ड्राई गर्नु भनेको के हो त नि H2O रिमुभ हुनु र फाइनली यसलाई के गरिन्छ भन्दाखेरि डिस्टिल गरिन्छ। डिस्टिल गरिन्छ, फाइनली डिस्टिल गरिन्छ एट 34 to 36 डिग्री सेल्सियस। 34 to 36 डिग्री सेल्सियस। अनि हामीले के पाउँछौँ भन्दाखेरि प्योर एन्ड ड्राई इथर। क्लियर छ? अब यसैलाई भाषामा लेख्ने। अब सबैभन्दा पहिला जुन डाइइथाइल इथर पाइन्छ त्यो डाइइथाइल इथरमा इम्प्युरिटिज के हुन सक्छ, एसिड, अल्कोहल, वाटर। एसिडलाई के गर्ने त नि बेससँग रिएक्सन गराउने हो। अनि त्यसपछि 50% अफ CaCl2 ले के गर्छ, अल्कोहल इम्प्युरिटिजलाई के गर्छ, एब्जर्ब गर्छ। एनहाइड्रस CaCl2 बाट के हुन्छ, ड्राई गरिन्छ भने H2O रिमुभ हुन्छ। अनि त्यसपछि के गरिन्छ, त्यसलाई डिस्टिल गरिन्छ। भनेपछि यसलाई के गर्ने त नि अब हामीले प्युरिफिकेसनलाई मजाले एकचोटी ल्याङ्ग्वेजमा लेखौँ त। यसैलाई ल्याङ्ग्वेजमा लेख्ने। अब हामीले यसैलाई के गर्ने त नि ल्याङ्ग्वेजमा लेख्ने। ल्याङ्ग्वेजमा लेखिसकेपछि लेख्ने। अब त्यसपछि हामीले के लेख्ने, इथर दस अब्टेन contains impurities like acid, ethyl alcohol, and water. First of all, it is washed with dilute NaOH or Na2CO3, sodium hydroxide, sodium carbonate, with acidic impurities are
removed. After that it is washed over 50% of CaCl2 where alcohol impurities are removed. Then it is dried over anhydrous CaCl2. Anhydrous CaCl2. Anhydrous CaCl2. After that it is redistilled at 34 degree to 36 degree Celsius to get pure and dry ether. Ether भन्दा पनि dry ethyl ether. Dry ethyl. क्लियर छ कुरो यसमा? प्युरिफिकेसनमा पनि ल यसलाई तिमीले स्क्रिनशट गर, त्यसपछि हामी यसको केमिकल प्रपर्टिज तिर जान्छौं। यसको केमिकल प्रपर्टिज तिर जान्छौं हामी है। अब यसको केमिकल प्रपर्टिज तिर जाउँ। So chemical properties, so 1 नम्बरमा कम्बसन भनेको बल्नु। बल्दाखेरि के दिन्छ? हामीलाई थाहा छ कार्बन डाइअक्साइड प्लस वाटर प्लस हिट भनेपछि C2H5O C2H5 प्लस O2 CO2 प्लस H2O प्लस हिट, यहाँ 6 लेखिदिने ब्यालेन्स गर्न, अनि त्यसपछि 4 र 5 गर्दाखेरि यो के हुन्छ? ब्यालेन्स हुन्छ। भनेपछि कम्बसन हामीले सिम्पल लेख्न सक्छौं, when diethyl ether is burned, बन्ड हुनको लागि अक्सिजन जरुरी छ, त्यसैले जरुरी लेख्दा पनि हुन्छ इन प्रेजेन्स अफ अक्सिजन, नलेख्दा पनि हुन्छ इन प्रेजेन्स अफ अक्सिजन, केही फरक पर्दैन। बन्ड इन लेख्दियो ठिकै छ, इन एयर सरी एउटा कुरा मैले लेखेको बिर्से है, डाइल H2SO4 इन द प्रेजेन्स अफ dilute H2SO4 it gives releases heat along with carbon dioxide and water, यो हुँदैन, सरी यो हुँदैन है, यो हुँदैन सरी है, डाइल H2SO4 हुँदैन, ठीक छ। यसको हाइड्रोलाइसिसमा हुन्छ, मलाई अलि दिमागमा हाइड्रोलाइसिस चलिरहेको थियो, यो हाइड्रोलाइसिसमा हुन्छ, त्यसैले है इट रिलिजेस हिट अलोङ विथ कार्बन डाइअक्साइड एन्ड वाटर। क्लियर छ? अब 2 नम्बरमा छ हाइड्रोलाइसिस। अब हाइड्रोलाइसिस भनेको वाटरसँग रियाक्सन गराउँदाखेरि है, सिम्पल कुरा अब यहाँ हेर्ने C2H5O C2H5O plus H2O
C2H5OH, 2C2H5, 2 molecules of C2H5OH भनेपछि यसरी लेख्दा हुन्छ हैन। यो OH लाई चाहिँ HOH लेख्न मिल्छ, यो ऑक्सिजनसँग मिल्छ, यो OH के हुन्छ त यहाँ आएर जोडिन्छ, त्यसैले 2 molecules of C2H5OH भनेको इथेनोल बन्न जान्छ भन्न खोजेको छ। त्यसैले हामीले के लेख्न सक्छौं त नि, यो इन द प्रेजेन्स अफ डाइल H2SO4, ठीक छ। के लेख्न सकिन्छ भन्दाखेरि when diethyl ether is heated, with water in presence of dilute H2SO4, it gives ethanol। क्लियर छ कुरा? यसलाई स्क्रिनशट गरेर राखिहाल्ने। फिर अर्को छ रिएक्सन विथ हाइड्रोआयोडिक एसिड HI, रिएक्सन विथ हाइड्रोआयोडिक एसिड HI, हाइड्रोआयोडिक एसिड HI। रिएक्सन विथ हाइड्रोआयोडिक एसिड HI भनेपछि C2H5O, C2H5 plus HI 100 डिग्री सेल्सियस मा C2H5OH plus HI, C2H5OH plus C2H5I है। इथाइल आयोडाइड के फर्म हुन्छ, इथेनल र इथाइल आयोडाइड हो। यो HO सँग जोडिन्छ, यो I यहाँ आएर जोडिन्छ भन्न खोजेको, अरु केही हैन, ठीक छ। भन्दाखेरि अब के लेख्न सकिन्छ, when diethyl ether is heated with HI at 100 degree Celsius, ethyl iodide is produced, अब यसलाई यही HI एक्सेस मा युज गरौ भने के हुन्छ भन्न खोजेको छ है। अब यसपालि अब हेर C2H5O, C2H5 plus HI यो एक्सेस मा युज गर्यो भने C2H5I plus H2O निस्क्यो यहाँ। यो पनि 100 डिग्री सेल्सियस मै हुन्छ, तर फरक छ, HI एक्सेस युज छैन भने इथेनोल प्लस इथाइल आयोडाइड, यहाँ के हुन्छ भन्दाखेरि इथाइल आयोडाइड, के यहाँ त इथाइल आयोडाइड प्लस वाटर हुन्छ भन्न खोजेको छ। भनेपछि यसमा के लेख्न सकिन्छ, when excess of HI molecules are used, when excess of HI molecules are used, when excess of HI balance एकचोटी गर्ने है, 2 हुन्छ, 2 molecules of alkyl halide
आर प्रोड्युस। ठीक छ, ल यसलाई पनि तिमीले स्क्रिनशट गरेर राखिराख्ने। अब अर्को एउटा छ लास्ट केमिकल प्रपर्टिज। Action with PCl5. Action with PCl5, C2H5 O C2H5 प्लस PCl5 यसले के दिन्छ भन्दाखेरि 100 डिग्री सेल्सियसमा C2H5 Cl, 2 molecules of C2H5 Cl र बाँकी के भयो त POCl3 है। फस्फोराइल क्लोराइड र यो के होला नि इथाइल क्लोराइड। क्लियर छ त यसमा? भनेपछि हामीले के लेख्न सक्छौं भन्दाखेरि when diethyl ether is heated with PCl5 at 100 degree Celsius, ethyl chloride यो डाइइथाइल इथर पनि सिद्धियो। आजले यति गरौँ, त्यसपछि अर्को क्लासमा हामी फेरि अब एराइल कम्पाउन्ड्स तिर जान्छौँ हामीहरू है। ल आजले यति गरौँ।